हेलो नमस्ते म राजेन्द्र बर्ताउला मलाई चाहिँ राजकुमार सरले चाहिँ मैले लुगा धुनु खोज्दै थिएँ लन्ड्रीमा कसरी धुने यो लुगा ल तपाईँले कसरी पैसा हालेर चलाउनुहुन्छ भन्नुभयो मैले यसमा सानो जानकारी चाहिँ के दिने यो चाहिँ एउटा सामान्य एउटा यो अपार्टमेन्टले राखेको एउटा सानो सिङ्गल सानो एउटा लन्ड्री हो होइन पर्सनल अपार्टमेन्टमा बस्ने मान्छेको युजको लागि यहाँ चाहिँ योभन्दा ठुला चाहिँ लन्ड्री स्पेसल लन्ड्री लुगा धुने मात्र चाहिँ एउटा पसल खोलेर बसेको हुन्छ लन्ड्री भनेर मैले सायद राजेन्द्र बर्तौला नाममा युट्युब च्यानल छ त्यसमा मैले लगभग 1 वर्ष अगाडि नै मैले त्यो चाहिँ लन्ड्रीको बारेमा चाहिँ सबै हालिसकेको छु भिडियो हाल्न चाहिँ होइन त्यही कहिले हेरिदिनु होला त्यहाँ गएर र यो चाहिँ सामान्य कुरो चाहिँ राजकुमार सरको लागि चाहिँ मैले यसमा कसरी चलाउने हो लन्ड्रीमा भन्नुभएको थियो यसमा चाहिँ मैले यहाँ लुगा हालेँ यसमा लुगा हालेर अब लुगा धुनलाई फेरि लिक्विड सर्फ भनेर चाहिँ लिक्विड होइन हालेपछि अब मैले बन्द गरेपछि यहाँ के छ यो धुनको लागि $1 भनिरहेको छ नि $1 भनेर यहाँ यसले क्यास पनि लिँदैन कार्ड पनि लिँदैन यसमा चाहिँ क्वार्टर भनेको चाहिँ नेपालमा 25 पैसा भन्छ नि त्यस्तै चाहिँ यो 25 सेन्ट क्वार्टर 1 क्वार्टर भन्छ 4 क्वार्टर बराबरको $1 हुन्छ नि यो मैले 4वटा क्वार्टर चाहिँ यसरी राख्छु 2टा 3टा 4 क्वार्टर भनेको लगभग $1 भयो $1 चाहिँ मैले यसलाई अब यसरी भित्र छिराइदिन्छु छोडिदिन्छु होइन अनि गरेपछि अब मैले यहाँ चाहिँ अब ह्याप्पी ड्युटी होइन डिकेट अब मिक्स अब केमा राख्ने हो म चाहिँ पुरा मिक्स सबै खालको लुगा हुन्छ मिक्समा राख्छु मिक्समा राखेर अब कोल्ड पानी कुल पानी वार्म पानी एकदम हट पानी तपाईँको लुगा चाहिँ कतिको तातो पानीले चिसो पानीले कुनले धुँदाखेरि बिग्रिँदैन त्यति बराबर बनाएर राख्ने अब मैले चाहिँ अब वार्ममा जाडो महिना वार्ममा राखेँ होइन वार्ममा राखे नि हुन्छ कुलमा राखे नि हुन्छ होइन त्यसमा राखेर अब मैले यो त्यसरी हालेँ अब यहाँ स्टार्ट गरेँ अब यो चल्यो अब मेरो एक बिहानै यो लुगा धुन्छ धोएर यहाँ अफ भएर बस्छ अफ भएपछि यहाँ यो मान्छेले यहाँ हालेर यता सुकाउनलाई अर्को एउटा सुकाउन मेसिनमा फेरि एक रुपियाँ हाल्नु पऱ्यो त्यो एक रुपियाँ हालेर पुस गरेर तपाईँ कतिको हट बनाउने यहाँ यस्तो हुन्छ कि हाई हिट गर्ने कि होइन लो हिट गर्ने कि होइन त्यो आफूलाई कति तातो बनाउने कति हिट बनाउने आफ्नो लुगा त्यति चाहिँ पुस गरेर पैसा हालेर चलाएर चाहिँ लुगा सुकेर बस्छ यहाँ चाहिँ लुगा धुने भनेको हातमा धुने त्यो ठाउँ पनि हुँदैन बाहिर सुकाउने ठाउँ पनि हुँदैन सबैले आफ्नो घर हुने अपार्टमेन्टमा बस्ने सबैले त्यो लन्ड्री नै युज गर्नुपर्छ है सानो है यो त्यो सामान्य सानो अब ठुलो लन्ड्री त ठुलो हुन्छ तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ म त्यहाँ एउटा युट्युब च्यानलमा हालेको छु होइन लन्ड्री यहाँ के हो कसरी लुगा धुइन्छ भनेर मतलब चुलो अमेरिकी भान्साहरू चुलो होइन इलेक्ट्रिक चुलो यसमा 4वटा चाहिँ यो खाना पकाउने ठाउँ जो हुन्छ इलेक्ट्रिक चुलो तपाईँ यसमा हामीलाई लाइटर चाहिएन ग्यास चाहिएन यो अटोमेटिक लाइनबाट चल्छ 4वटा भयो यो मुनि चाहिँ तपाईँको ओभन हुन्छ हेरे चुलोको मुनि ओभन हुन्छ ठुल्ठुला चाहिँ अब ठाउँ भएको ग्याप यहाँ चाहिँ हामीले चाहिँ मासु पोलेर खानलाई होइन बार्बिक्यु गर्नु मिल्छ भित्र होइन अहिले यहाँ तपाईँको भाँडा राख्ने ठाउँ भने यो भाँडा मार्ने यहीँ हुन्छ कि यहाँ हालेर हामीले चाहिँ यो डिसवासर हो होइन डिसवासर हो यहाँ भाँडा राखेर चाहिँ अन गरिदिनु हाम्रो भाँडा अटोमेटिक माजिन्छ प्रायः सबै घरमै पिटी गरेको हुन्छ यो त अब ऱ्याक त सबै क्या हुन्छ यो फेन भइहाल्यो होइन यहाँको जवाहरू यस्तो चाहिँ पाकबाट बाहिर लानुलाई यो चाहिँ सबै ठाउँमा हुन्छ ठुलो कुरो नेपालमा हुन्छ तर यहाँ अलिक अनौठो भनेको चाहिँ इलेक्ट्रिक चुलोमा चाहिँ तपाईँको मुनि यही चुलो मुनि नै त्यो ओभन भइहाल्यो त्यहाँ खानासाना पकाउनु ओभन राख्ने मेन यसमा एउटा चाहिँ अलि नौलो कुरो भनेको चाहिँ चुलो मुनि नै राखेको हुन्छ होइन तपाईँको यो मासुहरू पोल्नलाई बार्बिक्यु गर्नलाई चाहिँ ओभन